हिरा निस्कोस् के मुस्तानको यता कि त भाइ समुद्र कुण्डको समुद्रबाट आएको छ अलि गरौँ राम्रै रहेछ यो यस्तो चर्केछ नि फेरि सबै छ अलि फुटाल्नुपर्छ फुटालेन राम्रो हुन्न रहेछ यत्रो एउटा यस्तो छ यस्तो गरेर घुमाएको एउटा यस्तो ठुलो पनि यति छ यो के को हो त फेरि यो कुन भगवान्को मान्छ यस्तो खै के भन्छ मलाई बुझ्दैन यो हिन्दूको बारेमा कोही एकजना साथी मैले देखाएँ देऊ न म दिलाइदिन्छु भन्छ ए म पूजा गरेर पठाउन गएको छ के एउटा छ फेरि हाम्रो केटाको माल खतरा खतरा पाउँछ पाउनु अहिले त सबै पुर्यो क्या है पहिला म स्याउ ग्यास बनाउँदाखेरि निकै पाएको थिएँ ठिक छ अब यताको त यत्तिकै आउँछ हाम्रो त 4 मिटर हो के रे 4 मिटरमा अब हामीले त यहाँ हाल्यो नि त यो उनीहरू पनि यही हो नि यता त जाने यही हो सेम यस्तै होइन र उनीहरू 3 मिटरै जाने भयो तर तिनीहरूको लन्चिङ घट्छ के रे हाम्रो लन्चिङ चाहिँ 3 मिटरै आउँछ तपाईँहरू लन्चिङ तल जान्छन् होइन तलैसम्म हाम्रो टल नि यता नि जान्छ अनि यो अब यो माथि थप्नु हुन्थ्यो यसको सट्टा यहाँ आइसक्यो नि त यति भए लेभल पनि पुग्यो है होइन नि यहाँ माटो भरिन्छ फेरि हामी त यसकै सुलोपमा सर्लको माटो जान्छ फेरि सुलोपमा माथि नि यही जालीको जस्तै सुलोपमा जाने भयो कि माटो अब आज खसाल्ने हजुर यहाँ शालिग्राम यो भाल्छ माल त्यो गरुङको छ हजुर यो भित्र अब चक्र सक्र के छ अब फुटाले नि थाहा हुन्छ मालो भन्छन् के अरे हाम्रो फुटाल्ने ल फुटाल्ने खै के छ मलाई पनि थाहा छैन ल फुटालौँ त खै ल बिस्तारै टुकटुकीले खै टुकटुकीले पनि त चर्केकै छ ल यहाँ के सुन चान्दी पर्छ कि होइन के फुट्दैन फुट्छ हेलो आठ ताली दे फुटिसक्यो नि ठिक छ खै के छ अब हेरौँ तपाईँले हो भन्नुभयो समाते अब होइन नि त बर्बाद हो केही छैन त किन यहाँ के पर्छ र यहाँ पुरै चक्र बन्छ अरे कि यस्तो हुन्छ अरे कि छैन यो ढुङ्गा कालोमा ढुङ्गा मात्रै रहेछ छैन यो ढुङ्गा मात्र हो छैन यो बनाएछु मैले यो तान्दै हाल्ने हो तान्ने ठ्याक्कै पुऱ्याउनु यहाँ त ठाउँ हुन्छ नि तानेर सर्लक यहाँ हाल्छ यस्तो यहाँ त अन्त गहिरो चाहिँ नगरौँ है फेरि गहिरो त्यही पहिलाको लेभलमै जान्छ पहिला लेभल
त्यसमा सिक्यो भने म त सानो मेसिन भोला ल्याएर त्यो पानी चुहेर आउँछ कि भोलि खोला यहाँ पऱ्यो भने बिचबाट चुहेर फेरि सब भित्र जान्छ यता चाहिँ हाम्रो मेसिन छ